नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी नेपालको इतिहास, वर्तमान स्थिति र पछिल्लो समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि अध्ययन्ता डाक्टर उद्धव पुरी हुनुहुन्छ, उहाँ विश्लेषक पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। नमस्ते। अब एउटा अध्ययन्ता भइसकेपछि नेपालको एउटा इतिहास नै भनौँ न, यो धेरै क्षेत्रमा यहाँको ज्ञान छ, अध्ययन छ, यो समग्र विषयमा आज हामी कुराकानी गर्छौँ। नेपाल भनेको एउटा हाम्रो पुर्खाको इतिहास नै एउटा विश्व सामु एउटा अलग छ। गोर्खाली हामी नेपाली, बहादुर नेपाली भनेर हामी चिरपरिचित पनि छौँ। चाहे एउटा पुर्खाको इतिहासमा होस्, संस्कृतिको कुरामा होस्, जातीय पहिचानको कुरामा होस्, हामी नेपाली विश्व सामु अलिकति भिन्न छौँ, होइन? सुरुमा हामी राजनीति कुराबाटै सुरु गरौँ। अब यति लामो समय भयो, हाम्रो नेपालको एउटा राजनीतिक इतिहास पनि धेरै लामो छ, तर पछिल्लो समयमा अहिलेको जुन राजनीतिक समसामयिक विषयवस्तु छ, यहाँले कसरी नियालिरहनु भएको छ? अब म अलिकति तपाईँको अगाडिको पृष्ठभूमिको बारेमा जोड्न चाहन्छु। तपाईँले हामीलाई गोर्खालीको संज्ञा दिनुभयो, होइन? तर नेपालको प्राचीन इतिहासदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने नेपाललाई गोर्खालीले मात्र चिनाएको होइन, किनभने नेपाल प्राचीन कालदेखि नै, धार्मिक कालदेखि नै, त्यो जुन प्राग ऐतिहासिक कालदेखि नै एउटा बेग्लै विशेष राज्यको रूपमा रहेको छ। तपाईँले सनातन धर्मको इतिहास हेर्नुहोस् अथवा बौद्ध धर्मको इतिहास हेर्नुहोस्, होइन, अरू विभिन्न चाहिँ विद्वानहरू जो धार्मिक, त्यो बेलामा त अहिले जस्तो फरक विद्वान हुँदैन थिए, धर्मसँग जोडिएर विद्वान बन्थे, होइन, ऋषि मुनिहरूको कुराहरू गर्नुहोस्, त्यो बेलादेखिको यो एउटा तपोवन, यो छुट्टै भूमि हो र त्यो बेलादेखि नै यो एउटा अविभाज्य राज्यको रूपमा स्थापित छ। त्यसैले यसलाई अहिले कुनै व्यक्ति विशेष, जाति, वर्गको आधारबाट हामीलाई चिनाउनु पर्दैन, किनभने हामी हाम्रो संसारको इतिहासमा हाम्रो नाम पहिलेदेखि नै छ, होइन? अब बिचबिचमा त्यो कुनै जाति वर्ग विशेषले महत्त्वपूर्ण भूमिका खेल्दैन र त्यसलाई चिनाउनु होला, तर हामी अरू राज्य जस्तो नवराज्य होइनौँ। हामी प्राग ऐतिहासिक कालदेखि नै एउटा तपोवन, धार्मिक स्थलको रूपमा रहेको, संसारका सबै धर्मावलम्बीका मानिसहरूले यहाँ आएर शिक्षा, दीक्षा र तपस्या गर्ने ठाउँको रूपमा हामीले पाउँछौँ। अब अहिलेको राजनीतिक प्रसङ्गलाई जोड्न तपाईँले भन्नुभयो, होइन, अहिले हामी कहाँ एक प्रकारले स्थिर सरकारको सुरुवात छ, होइन? अब यो सरकारको पछाडि धेरै समस्याहरू देखाएको छु, किनभने हामीसँग एउटा जहिले पनि हाम्रो राजनीतिक जुन 46 साल पछिको एउटा समस्या के छ भने, हामी कहाँ सैद्धान्तिक धारहरूले काम गरेका छैन। जब राजनीतिक दलहरू भनेको त के हो भने, एउटा सैद्धान्तिक पाटोलाई लिएर अगाडि बढ्ने समूह, संस्था, होइन, हुन्, तर हाम्रो देशमा व्यक्ति हावी भएको राजनीति भएको हुनाले यसको भविष्यको बारेमा त्यति ठोकुवा गर्न सक्ने अवस्था छैन, होइन? किनभने एक व्यक्तिले जे बोल्छ हाम्रो त्यही निर्णय हुन पुगिरहेको छ। त्यसले गर्दा यो सरकारको कसरी अगाडि बढ काम कारवाहीहरू आउँछन् भन्ने कुरा व्यक्तिले बोलेका कुरामा, एउटा नेताले बोलेको कुरामा आएको हुनाले यसको बारेमा त्यति धेरै तर्क गर्न सकिने ठाउँहरू छैनन्। यद्यपि अब अहिले नै भर्खरै मात्रै अब एउटा सरकार पनि निर्माण पनि भएको छ, यहाँले अघि पनि भन्नुभयो राजनीतिक स्थिरता अब हुँदैछ, अब पक्कै पनि राम्रै हुन्छ भनेरै अपेक्षा गरिरहेका छौँ सबै हामी मानिसहरूले, सर्वसाधारणले पनि। र यसमा अब अहिले नै सरकारको काम गराइप्रति अहिले नै हामीले धेरै कुरा बोलिहाल्ने समय पनि त्यति भइसकेको छैन, यद्यपि केही राम्रा कामका सुरुवात त भइरहेका छन्, यो पनि हामीले देखिरहेका छौँ। र यसमा पनि अब एउटा यहाँले एउटा इतिहासदेखि हेर्दै आउनु भएको छ, अध्ययन गर्नुभएको छ लामो समयदेखि, अब चाहिँ एउटा भनौँ न जनता, सर्वसाधारणको एउटा आधारभूत कुराहरूलाई निहाल्दै एउटा जनताहरूले के चाहिरहेका छन् त, उनीहरूको मुख्य माग के हुन् त, यी कुरालाई ध्यान गर्दै, ध्यानमा राख्दै चाहिँ अब कसरी चाहिँ अगाडि बढ्नु पर्ला? अब सरकार अगाडि बढ्ने भन्दा पनि हामीले भोट केको लागि हाल्यौँ भन्दाखेरि उनीहरूको राजनीतिक दलहरूको चुनावी घोषणा पत्रको आधारमा र एजेन्डाको, होइन, उनीहरूले जुन घोषणा पत्र बनाएका थिए त्यो घोषणा पत्रमा हामी यो यो काम गर्छौँ भन्ने आधारमा भोट हाल्ने हो। पोलिटिकल साइन्सको सिद्धान्तले के भन्छ भने, कुनै पनि राजनीतिक दलको एउटा सत्तामा पुग्ने एउटा मूल उद्देश्य हुन्छ, ध्येय हुन्छ, त्यसको पछाडि उसले गर्ने काम के हो त भन्दा, जनतालाई आफ्नो सिद्धान्त अनुसारको घोषणापत्र तयार पार्ने,
त्यो घोषणापत्र अनुसारको म काम गर्छु भनेर प्रतिबद्धता जनाउने होइन. अब त्यो प्रतिबद्धता अनुसार जनताले अथवा मतदाताले भोट हालेका हुन्, त्यो भोट हाल्नुको पछाडिको कारणले अहिलेको सरकार बनेको हो भने सरकारको मुख्य दायित्व र जिम्मेवारी भनेको के हो भने दैनिकी प्रशासनलाई सुशासनमा ल्याउने होइन, जुन अस्थिरता छ, जुन भ्रष्टाचार छ, जुन विकृति छ त्यसलाई देशमा भएका समसामयिक कानुनहरूको दायरामा तिनीहरूलाई ल्याउन सक्नु पऱ्यो. अनि त्यसपछि उसको महत्त्वपूर्ण भूमिका भनेको के हो भने आफूले बनाएको एजेन्डामा सरकारले योजना बनाउनु पर्यो, अक्षरक्ष पालना पनि गर्नु पर्यो, योजना बनाउनु पर्यो. तर हामी कहाँमा हिजोदेखि आजसम्मको एउटा ऐतिहासिक पृष्ठभूमिलाई जोडेर हेर्नुहुन्छ भने हामी हाम्रो देशमा त्यस्ता कुराहरूलाई पल्टाएर हिँडिँदैन, पढिँदैन, जसले गर्दाखेरि हिजो के बोलेको थियो त्यो थाहा छैन. त्यसो भए जनताको अपेक्षा के हो त भन्दाखेरि मैले भोट हाल्नुको पछाडि मैले केही पाउँछु भनेर हाले हो नि त मैले पाउँछु भने व्यक्तिगत रूपमा भने होइन नि, सामूहिक रूपमा, सामाजिक रूपमा कुराहरू खोज्या हो. तर ती कुराहरू त्यति व्यवस्थित रूपमा सरकारले बनाएर योजनाबद्ध रूपमा बनाएर गएको छ, जान्छ भन्ने कुराहरू चाहिँ त्यति विचारणीय नै गर्नुपर्ने कुराहरू छन्. हजुर, अब भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँदै हुनुहुन्छ र यो कुरामा पनि जस्तो मैले अलिकति यो सीमाको कुरामा जोड्न चाहेँ, हाम्रो नेपाल यति दुःख गरेर हाम्रो पुर्खाहरूले एउटा सिर्जित गरेको धेरै लडाइँहरू भएका छन्, आन्दोलनहरू भएका छन्, इतिहास साँची छ त्यस कुराहरूको लागि. र यसमा पनि भारतीय विस्तारवाद, जुन यो सीमावाद एकदमै बढ्दो छ, हामीले देख्न सक्छौँ हाम्रो भारतको सँग जहाँ सीमा जोडिएका ठाउँमा हाम्रा नेपाली दाजुभाइहरू एउटा पिल्लर बनेर बस्नु भएको छ. दिन प्रतिदिन भारतको एउटा जुन उहाँहरूप्रति एउटा गाली गलोज जस्ता धेरै कुराहरू पनि आइरहेका छन् र यसै सन्दर्भमा अब मोदी हाम्रो नेपाल भ्रमणमा पनि आउँदै हुनुहुन्छ. के छ मध्यकालीन इतिहासलाई यसमा जोड्दाखेरि कस्तो देख्नुहुन्छ? अब नेपालको मध्यकाल, प्राचीनकाल र आधुनिककालको तीन खण्डको इतिहासलाई हामी विभाजन गरेर हेर्छौँ र यी तिनै खण्डमा नेपालको अस्तित्व रहेको छ होइन. अब विशेष गरी यहाँले मध्यकालको प्रसङ्गलाई जोड्नुभयो, मध्यकालमा नेपाल विशाल पनि थियो र विखण्डन पनि भयो होइन. अब आधुनिक कालमा आएर पृथ्वीनारायण शाहले त्यसलाई एकीकृत गर्नुभयो होइन, जसलाई हामी पृथ्वीनारायण शाहको योदेखि लिएर जङ्गबहादुरको समयसम्मको कुरालाई लिन्छौँ, किनभने उहाँहरूको पृथ्वीनारायण शाहको समयदेखि जङ्गबहादुरको समयसम्म नेपालको चाहिँ एउटा भूमि निर्धारण भयो होइन, तय भयो. तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के छ भने यो सुगौली सन्धि नेपालमा भएको छ. सुगौली सन्धि भारतसँग भएको होइन, यहाँनिर हाम्रो इतिहासमा एउटा सधैँ विवादित कुरा र हामीले उठाउन नसकेको, हामी कमजोर भएको र सानो राज्य भएको र हाम्रा नेताहरूको मतान्तर भारतीय नेताहरूसँग धेरै नजिक बन्नुपर्ने बन्ने परम्परा र परिपाटीले गर्दाखेरि हामीले उठाउन नसकेको कुरो हामीले अङ्ग्रेजसँग गरेको सम्झौता हो त्यो सुगौली सन्धि. किनभने ब्रिटिसहरूले भारतमा राज्य गरेका थिए, उनीहरूसँग हामीले सन्धि गरेका थियौँ, किनभने उनीहरूसँग बेग्लै विषयमा विवाद भयो, बेग्लै लडाइँ भयो होइन. त्यो त्यसपछि हाम्रो सीमा चाहिँ निर्धारण भयो र त्यो बेलामा नेपालमा भीमसेन थापा थिए, जसको चाहिँ एउटा म त त्यसलाई हट भन्छु कि उहाँले युद्ध गर्नुहुन्थ्यो कि हुँदैन थियो अङ्ग्रेजसँग होइन, उहाँले युद्ध गर्नुभयो आफ्नो दरबारभित्रको आफ्नो अस्तित्वलाई जोगाउनुको लागि. त्यसमा हामीले वान थर्ड भूमि गुमायौँ होइन, त्यो वान थर्ड भूमि, एक तिहाई भूमि हामीले जुन गुमायौँ त्यसपछिको सीमा अहिलेको हाम्रो सीमा हो, जसमा जङ्गबहादुरले नयाँ मुलुक, बाँके, बर्दिया, कञ्चनपुर आदि थप्नुभएको छ होइन. त्यसपछि को अरू, त्यसपछि जमी पिलर भनेर हाम्रो सीमाहरूमा पिलरहरू पनि राखिएका छन् कति ठाउँमा, कति ठाउँमा छैनन्. अब त्यो सीमा नै हाम्रो पूर्ण सीमा हो भन्ने मलाई लाग्दैन, किनभने जब 1947 बेलायतले अङ्ग्रेजलाई छोडेर के भारतलाई छोडेर गयो नि, त्यो बेलामा भारत छोडेर जाँदाखेरि अङ्ग्रेजले हामीमाथि धेरै अन्याय गरे जस्तो लाग्यो, किनभने उसले जुन उद्देश्यले हामीसँग लडाइँ गरेर हाम्रा सीमाहरू लिएको थियो त्यो हामीलाई दिएर जानु पर्थ्यो, उसले दिएर गएन. र भारतले पनि कुनै पनि भारतको त्यस्ता लिखतहरू पाइँदैन त्यो हाम्रो सीमा चाहिँ उसकोमा मिलाइयो अथवा मिलाउने आदि इत्यादि कुराहरू पनि पाइँदैन, त्यो एउटा विवाद कुराहरू हुन्. त्यस्तै अङ्ग्रेजले चाइनाको भूमि पनि लिएको थियो तर चाइनाले त त्यो आफ्नो भूमि लियो. त्यस भएर हाम्रो भूमि हिजोको दिनदेखि नै एक प्रकारले विवादमा
परिरहेको छ र हामीले हाम्रा सम्पूर्ण भूमिहरू पाउन सकिरहेका छैनौँ र अहिले निर्धारण भएका भूमिहरू पनि बेला बेलामा थिचोमिचोको कुराहरू आउँछन्। अब त्यसमा राज्यले बोल्नुपर्ने, कूटनीतिक प्रयास हुनुपर्ने, त्योभन्दा जनस्तरबाट विरुद्ध समर्थनका कुराहरू आउँछन् होइन, त्योभन्दा बढी हामीले केही गर्न सकिरहेको छैनौँ। अब मोदीको जुन अहिलेको जुन भ्रमण छ त्यसँग जोडिएर राज्यले यसो गर्दैछ भन्ने कुनै किसिमको चाहिँ राज्यको तयारी भएको जस्तो पनि लाग्दैन। त्यो लगायत अरू विषयमा पनि राज्यले त्यस्तो तयारी गरेको छैन। फेरि विशेष त मोदी अहिले एउटा धार्मिक भ्रमणको रूपमा पनि उहाँको भ्रमण केन्द्रित रहेको देख्दछु म। जस्तो अब भारतीय प्रधानमन्त्री मोदी यो तेस्रो पटक नेपाल आउँदै हुनुहुन्छ उहाँ होइन, योभन्दा पहिला पनि यो सीमाका कुराहरू धेरै कुराहरू छन्, यी समस्याहरू राखिन्छन् र यसमा ठिक छ विचाराधीन वा हुन्छ भनेर उहाँहरूले यो गर्नुहुन्छ कुराहरू, तर कार्यान्वयन हुँदैनन्। र अर्को कुरा, यो दिनदिनै यो सीमा स्तम्भलाई चाहिँ सार्ने अनि एउटा सीमा सुरक्षाका लागि बसेका हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ गाली गलौज गर्ने यस्तो प्रवृत्तिले गर्दा भारतको एउटा यो नेपाली प्रति हेर्ने एउटा दृष्टि पनि देख्न सकिन्छ, हामीले बुझ्न सक्छौँ। र बेला बेलामा फेरि पनि यो हाम्रा देशका जो सरकार छ या भनौँ नेताहरू छन् या नेपालीहरूलाई फेरि पनि एकपटक नेपालको इतिहास चाहिँ सम्झाउनु पर्ने बेला आएको पनि हो कि जस्तो पनि लाग्छ नि, के लाग्छ यसलाई? इतिहास सम्झाउनु पर्ने भन्दा सत्तामा जानेहरूले, राजनीति गर्नेहरूले होइन, बोल्नेहरूले इतिहास पढ्नुपर्ने। हामी कहाँ इतिहास पढिँदैन, तर राज्यको नीति र नियम पनि कसरी बाहिर आयो भने सकभर नेपालको धर्म संस्कृति इतिहासहरू नेपालीले नजानुन् भन्ने किसिमको परिपाटीको विकास भयो, जसले गर्दाखेरि अहिले हामी इतिहासका कुराहरू हेर्दैनौँ। विभिन्न यस अगाडिको आन्दोलनहरूको पृष्ठभूमिलाई पनि तपाईँले जोड्नुभयो भने इतिहासका त्यस्ता पाटाहरू भत्काउने फाल्ने कामहरू भयो। संसारको कुनै पनि आन्दोलनमा त्यस्ता कामहरू हुँदैनन्, किनभने इतिहास त हिजो बनेको हो नि, त्यो त्यसको त्यसको विश्लेषण गरेर अहिले हामीले नयाँ कार्यनीति बनाउन सक्छौँ नि। त्यो नयाँ कार्यनीति बनाए पनि कतिपय छमा त इतिहास एउटा पथ प्रदर्शकको काम पनि हो नि, त्यसको लागि त हामीले अध्ययन गर्नु पर्यो नि। हामीले त्यो काम गरेनौँ, बरु त्यसलाई मेटाउने प्रयत्नहरू पनि गएको देखिन्छ, जुनमा अहिले जुन कुराहरू अहिले परिवर्तित भएर आएको छ त्यो हामीले हिजो गल्ती गऱ्यौँ भन्ने महसुस पनि कतिलाई भइरहेको छ होइन, त्यो एउटा एउटा पछि छ। अब अर्को, अब हाम्रो चाहिँ सीमासँग जोडिएका प्रसङ्गहरू होइन, अरू राजनीतिक सन्धिहरू, मैले अघि सुगौली सन्धिको कुरा गरेँ, 1950 सन्धिको कुराहरू आउलान् होइन, ती धेरै सन्धिहरू छन् भारतसँग भएका। त्यस्ता सन्धिहरू चाहिँ हाम्रो देशको प्रधानमन्त्री हरेक पटक यहाँ प्रधानमन्त्री हुँदाखेरि, नयाँ प्रधानमन्त्री हुँदाखेरि भारत जाने प्रचलन छ होइन, भारतकोलाई यहाँ बोलाउने चलन छ। अरू देशको गतिविधि सम्बन्धभन्दा भारतसँगको हाम्रो सम्बन्ध बढी छ, आवत जावत बढी छ। तर हाम्रो देशमा हामीले कहिल्यै पनि हाम्रा ती कुराहरूलाई इतिहास साक्षी राखेर, इतिहासको अध्ययन गरेर, इतिहासमा त्यसलाई केलाएर हाम्रो अस्तित्व के हो, हामी कसरी चाहिँ आफ्नो एउटा अडानमा रहने भन्ने विषयमा हामी कहिले छलफल गर्दैनौँ। जस्तो अहिले भारतबाट मोदी आउँदै हुनुहुन्छ, मोदीसँग धेरै किसिमका विश्लेषकहरू आउँछन्, विद्वानहरू आउँछन् होइन, उनको जे जस्तो कुराहरू छ त्यो उहाँहरू एउटा युनिभर्सिटी तहदेखि लिएर विभिन्न संचार माध्यमहरूदेखि लिएर ती सबैबाट एउटा विश्लेषण गरेर उहाँ निचोड लिएर आउनुहुन्छ। तर हाम्रोमा त्यो प्रचलन छैन। हाम्रोमा जान्ने मान्छेहरू, बुझेका मान्छेहरूलाई बोलाएर छलफल गऱ्यो भने तिनको सुझाव लामो हुन्छ, दीर्घकालीन प्रभाव पार्ने खालको हुन्छ। त्यो त्यो किसिममा हाम्रा नेताहरू सहमत हुनुहुन्न, उहाँलाई चट्ट बोलेर ताली पाउनुपर्छ होइन। त्यो किसिमको वातावरणले गर्दाखेरि हाम्रा हामीमा अध्ययन भएन, हामीमा विश्लेषण भएन, र अनि हामीले त्यो कुरालाई दीर्घकालीन सोचको आधारमा हाम्रो रणनीति यो हुनुपर्छ भनेर राज्यले बनाउन सकेन, जसले गर्दाखेरि पार्टी परिवर्तन होइन, दल परिवर्तन होइन, व्यक्ति परिवर्तन हुँदा नै नीति परिवर्तन भयो। त्यो त्यो त्यसको पछाडिको कारण के हो भने हामीले हाम्रो पछाडिको इतिहासलाई नहेरेको पक्कै पनि, किनभने कङ्ग्रेसको सरकार हुँदा पनि यो समस्या थियो, आज वाम गठबन्धनको हुँदा पनि छ, किनभने सरकार र मान्छे फेरिए पनि यो समस्या चाहिँ कम भएन क्या, किनभने त्यो त्यसको लागि त हामीले दीर्घकालीन सोचै बनायौँ नि। जस्तो राष्ट्रिय नीतिमा, भारतको राष्ट्रिय नीति, हामीप्रतिको नीति, त्यहाँ सरकार परिवर्तन हुँदैन, परिवर्तन हुँदैन नि होइन। अरू विकसित देशहरू त्यो झन् व्यवस्थित हुन्छ,
अब विकासमूलक देश भारतकै कुरा गर्यो भने पनि भारतमा पनि त्यो परिवर्तन भएको देखिँदैन. तपाईँले 2007 सालदेखिको प्रसङ्गलाई हेर्नुहोस्, अघि तपाईँले भारतको विस्तारवादको प्रसङ्ग पनि जोड्नुभयो. भारतको विस्तारवाद भन्दा पनि भारतले हाम्रो भूमि लिने भन्दा पनि हामीलाई एक प्रकारले स्थिर रूपमा राख्ने प्रयत्न मात्रै गर्छ. त्यो 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई हेर्नुहोस्, हाम्रो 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 कारणले भारतको अन्तर्राष्ट्रिय गतिविधिमा कुनै किसिमको अवरोध नआओस् र हामीलाई यथास्थानमा राख्न पायो भने हाम्रो संसर्गमा अर्को राष्ट्रले भारतसँग कुनै द्वन्द्व गर्न नपाओस् अथवा नेपाल त्यस्ता गतिविधिमा संलग्न नहोस् भन्ने यथास्थितिमा नेपाललाई राख्ने भारतको रणनीति हुन्छ. त्यो रणनीति हिजो पनि छ, त्यहाँ कति सरकार परिवर्तन भयो आज पनि छ र भोलि पनि रहन्छ. हाम्रो विकास हाम्रो हाम्रो भविष्यसँग भारतको महत्त्वभन्दा पनि उसको आफ्नो राष्ट्रिय सुरक्षा र राष्ट्रिय रणनीतिसँग हामीलाई उसले मिलाउँछ. पक्कै पनि. अब हाम्रो देश नेपाल अलिकति एउटा भनौँ न दुई ढुङ्गाको तरुल भनेर पनि भनिन्छ होइन. भनेपछि छिमेकीसँग सम्बन्ध चाहिँ कस्तो हुनुपर्ने हो खासमा? यता चिन छ, यता भारत छ, बिचमा छौँ हामी. यो पृथ्वीनारायण शाहले बोल्नुभएको प्रसङ्ग हो होइन, दुई ढुङ्गा बिचको तरुल भन्ने. अब दुई ढुङ्गा बिचको तरुल हो किनभने ठुल्ठुला देशहरूको बिचमा एउटा सानो देश छ. तर पृथ्वीनारायण शाहले जुन राष्ट्र नीति अवलम्बन गरेका थिए त्यो त्यो बेलाको लागि ठिक छ. त्यसपछि जङ्गबहादुरको राष्ट्र नीति नेपालको हितमा थियो होइन. जङ्गबहादुर पछिका उनका अरू शासकहरूले त्यो त्यो पालना गरेनन् होला, त्यो बेग्लै हो. र त्यसपछि अहिले अहिलेको नीति आधुनिकको नीति नेपालले चिन र भारतसँग हेर्ने नीति फरक छ. हिजो चिन र भारत लडाइँ गर्थे, झगडा गर्थे, अहिले उनीहरू व्यापार गर्छ होइन. व्यापार कस्तो चिज हो भने व्यापारले जनसङ्ख्या हेर्छ, धन हेर्छ होइन. नेपाल न जनसङ्ख्यामा अगाडि छ, न धनमा अगाडि छ, न अरू कुनै व्यवसायमा अगाडि छ. अब नेपाल ती दुईवटा ठुला देशहरूको लागि त्यति धेरै महत्त्वको विषय होइन त्यो त्यो दृष्टिकोणले. र अब हाम्रो राष्ट्र नीति र हाम्रो सोच चाहिँ के छ भने हिजोदेखि नै हामीले हामीलाई पृथ्वीनारायण शाहले यसो भन्नुभएको थियो, हाम्रो नेताहरूले यसो भन्नुभएको थियो, हामीले दुवै देशसँग यथावत मित्रता राख्नुपर्छ, भारतसँग विवाद हुँदाखेरि चिनसँग नजिक भएको जस्तो गर्ने, चिनसँग अलिकति घनिष्ठ हुँदा भारतले हामीलाई रोक्ने छेक्ने माया गर्ने आदि इत्यादि प्रसङ्ग हामी जोडिएका छौँ. तर चिन र भारत अब लडाइँ गर्दैन, अब उनीहरू व्यापार गर्छन्, व्यवसाय गर्छन् र हाम्रो हित हिजोको जस्तो सुरक्षाको लागि मात्रै उनीहरू केन्द्रित भएर बस्दैनन्. त्यस कारण हाम्रो राष्ट्र नीति अहिले बेग्लै हुनुपर्छ. बेग्लै भन्नुको मतलब हामीले आफू आफ्नो खुट्टामा उभिन सक्ने कुनै रणनीतिका साथ हामीले ती दुई देशहरूसँग समन्वय गर्नुपर्छ. पक्कै पनि. अब समृद्ध नेपालको आधारलाई लिएर हामी अगाडि बढेका छौँ. अब कृषिको कुरा भयो, यातायात, जलस्रोत, पर्यटनका धेरै सम्भावनाहरू यदि हामीले गर्न सक्यौँ भनेदेखि हामीसँग पनि अगाडि बढ्नका लागि, समृद्ध बन्नका लागि धेरै चिजहरू छन् जुन हामीलाई एउटा भनौँ न गडगिफ्ट नै जस्तो पनि छ हामीले पाएका छौँ. अब यसमा चाहिँ कसरी अगाडि बढ्न सक्छौँ होला, एउटा फर्म्याट कसरी बनाउन सक्छौँ? अब राज्यले त्यो किसिमको चाहिँ एउटा दीर्घकालीन योजना बनाउनु पर्ने हो. स्थिर सरकारहरू आएपछि त्यस्ता कामहरू अगाडि बढुन् भन्ने हामी तपाईँ हामीहरूको सोच हुनुपर्ने. अब विशेष गरी नेपालको प्रसङ्गलाई जोड्दाखेरि नेपालको भविष्य भनेको मुख्यतः पर्यटन हो होइन. पर्यटन कृषिसँग पनि जोडिएला, त्यो आफ्नो ठाउँमा छ, तर पर्यटन हो. पर्यटन किन हो भने हामीले अघि पनि मैले प्रसङ्ग जोडेँ, अहिले व्यापारको युग हो. हामीले संसारका कुनै पनि औद्योगिक देशहरूसँग व्यापारिक प्रतिस्पर्धा गर्न सक्दैनौँ होइन. हामीले त्यस्ता कुनै ठुलो निर्माण सामग्रीहरू उत्पादन गरेर संसार हल्लाउनु पनि सक्दैनौँ, बेच्न पनि सक्दैनौँ. अब हामीसँग के छ त भन्दा हामीसँग प्राकृतिक सम्पदा छ, हामीसँग सांस्कृतिक सम्पदा छ. जुन सम्पदा हाम्रा गरिबीकै कारणले हाम्रा सांस्कृतिक सम्पदाहरू अहिलेसम्म जोगिएका छन्, हाम्रो धार्मिक नीतिका कारणले हाम्रो सांस्कृतिक सम्पदाहरू अहिलेसम्म जोगिएका छन् र प्राकृतिक सम्पदा त हामीले बनाएको होइन, आफैले प्राप्त गरेका छौँ, जसलाई हामीले व्यवस्थापन गर्न सक्नुपर्छ. भनेपछि अब हामीले बेच्ने भनेको यिनै कुराहरू हुन् किनभने यी कुराहरू संसारका अरू देशहरूबाट नासिएका छन्। कसैले विकासका नाममा प्राकृतिक सम्पदाहरू नासेर सिद्धाएका छन् होइन. अब आधुनिकताको नाममा आफ्नो धर्म, संस्कृति, रीतिरिवाज, परम्पराहरू सिद्धाएका छन् भने अब हामीले के गर्न सक्छौँ भने हाम्रा ती कुराहरूलाई एउटा व्यावसायिक मार्गमा त्यसलाई लगेर
हामीले आधुनिकतासँग ती कुराहरूलाई चाहिँ जोगाएर संरक्षण गर्न सक्यौँ भने संसारभरका मानिसहरूले हिजोको आफ्नो कुराहरू हेर्न र एउटा प्राकृतिक सौन्दर्यसँग रमाउन त नेपाली आउनुपर्छ नि. त्यसबाट हाम्रो सबभन्दा महत्त्वपूर्ण आर्थिक समृद्धिको आधार भनेको पर्यटन हो. यसलाई हामीले युज गर्न सक्नु पर्छ. यसलाई युज गरेर हामीले अगाडि बढ्न सक्छौँ. अहिले हामी छोटो विश्राम लिन्छौँ. विश्रामपछि फेरि कुराकानी निरन्तरता दिन्छौँ. दर्शकबिन, यति बेला हामी माउन्टेन संवादमा छौँ. आजको संवादमा हामी नेपालको इतिहास, पछिल्लो राजनीतिक विषयवस्तु र वर्तमान स्थितिका बारेमा कुराकानी गरिरहेका छौँ. अहिलेलाई पालो भएको छ छोटो विश्रामको. विश्रामपछि फेरि कुराकानी जारी रहनेछ. विश्रामपछि पुनः स्वागत छ. फेरि पनि स्वागत छ यहाँलाई. अब यो हिन्दुज्म र बुद्धिज्ममा यहाँको जुन अध्ययन पनि छ, यहाँले विद्यावृत्ति पनि प्राप्त गर्नुभएको छ र भर्खरै मात्रै लुम्बिनी सम्मेलन पनि समापन भएको छ. एउटा धार्मिक सांस्कृतिक परम्पराहरूको जुन महत्त्व भयो, यसलाई कसरी हेर्नु भएको छ अहिले पछिल्लो समयमा, र जुन यो बुद्धिज्मका बारेमा त धेरै आर्टिकलहरू पनि आउँछन् यहाँको, कसरी? नेपालको धार्मिक सांस्कृतिक परम्पराको इतिहास मैले अघि सुरुमा पनि जोडेँ. हाम्रो पहिचान, वास्तवमा नेपालको पहिचान त्यो बेलादेखि सुरु भएको हो, जो धर्मसँग संस्कृतिसँग जोडिन्छ. र यी दुवै कुराहरू, विशेष गरी बौद्ध धर्म र हिन्दू धर्म, नेपालको नयाँ धर्म होइनन्. होइन, हामीले हिन्दू भन्छौँ, वास्तवमा हामी हिन्दू होइनौँ. हामी सनातन धर्मावलम्बीहरू हौँ, किनभने हामीलाई कुनै हिन्दुस्तानबाट कसैले सिन्धु घाटीबाट आएर सभ्यता सिकाएको होइन, किनभने हामी त्योभन्दा अगाडिदेखि नै एउटा धार्मिक स्थलको रूपमा परिचित नेपाल, जहाँ ऋषिमुनिहरूले विभिन्न ग्रन्थहरू लेखे. होइन, जुन हामी अहिले विभिन्न धार्मिक ग्रन्थहरूको रूपमा लिन्छौँ, ती लेख्ने कामहरू यहीँ आएर ती त्यस्ता विद्वानहरूले गरेका छन्, ऋषिमुनिहरूले गरेका छन्. होइन, कति हामी भगवान्को रूपमा लिन्छौँ, उहाँहरूको जन्म यहीँ भएको छ, यहीँ तपस्या गर्नुभएको छ. बुद्ध नै नेपालमा जन्मेका हुन्, जुन हामी लुम्बिनीको रूपमा लिन्छौँ. यी विविध कारणहरूले गर्दाखेरि हाम्रो देशको धार्मिक सांस्कृतिक महत्त्व धेरै प्राचीन छ, धेरै मिश्रित पनि छ. मिश्रित यो अर्थमा छ कि हामी कहाँ धर्मको रूपमा कहिले पनि विवाद भएन, एउटा संयोगात्मक चाहिँ अवस्था रह्यो. विशेष गरी यो सनातन धर्मभित्रको विभिन्न सेक्टहरू, वर्गहरू र बौद्ध धर्मको विभिन्न वर्गहरू छन्. होइन, त्यो तिनीहरू बिच यहाँ चाहिँ एउटा संयोगात्मक चाहिँ व्यवहार रहेर यहाँको धार्मिक परम्पराहरूको विकास भएको देखिन्छ. होइन, जस्तो बौद्ध धर्म र हाम्रो सनातन, अब हामी अहिले हिन्दू धर्म भनिरहेको छौँ, यी धर्म भएका धर्म बिचका विभिन्न चाडपर्वहरू, गतिविधिहरू, मेलाहरू, होइन, विभिन्न चाहिँ त्यो रीतिरिवाजहरू, यी दुइटै धर्मसँग जोडिएका छन्. यसलाई अलग बनाएर हेर्न, छुट्याउन मुस्किल छ. केही विशेष कुराहरूमा यो अलगपन देखिन्छ. तर अहिले हाम्रो समस्या के भएको छ भने, यो धार्मिक समन्वयलाई भड्काउने काम भइरहेको छ. होइन, यहाँ हिन्दू बुद्धिस्ट भनेर छुट्याउने काम भएको छ. जस्तो उदाहरणको लागि, बुद्ध जयन्ती नेपालमा भएका सबैले मान्छन् नि. होइन, तपाईँ कुनै मन्दिरमा जानुभयो भने तपाईँले बुद्धको मूर्ति पनि देख्नुहुन्छ, अथवा चैत्य पनि देख्नुहुन्छ. होइन, त्यहाँ सबै नेपालीले, हिन्दू भकाले पनि त्यसलाई मानेका, शिवको पनि पूजा गर्छन्, बुद्धको पनि पूजा गर्छौँ. अब शिव बुद्धको चाहिँ प्रसङ्ग जोड्नु हो भने, बुद्ध बौद्ध धर्म धर्मावलम्बीहरू जो तन्त्रयानलाई मान्दछन्, जो हामी वज्रयान पनि भन्छौँ अहिले उपत्यकाको प्रसङ्गमा, उहाँहरूले त उसलाई, शिवलाई पनि बुद्धको एउटा बोधिसत्वको रूपमा मानेको छ, पूजा गर्न जान्छन्. होइन, विभिन्न समयमा बुद्धलाई, के शिवलाई चाहिँ बुद्धको मुकुट पहिराउनेदेखि लिएर बुद्धसँग जोडिएर पूजा आजा गर्ने कामहरू छन्. भैरवलाई त्यसरी नै मानिन्छ, गणेशलाई त्यसरी नै मानिन्छ, सरस्वतीलाई त्यसरी नै मानिन्छ. तपाईँले स्वयम्भूमा चाहिँ सरस्वती पूजा भनेर जुन हामी जान्छौँ, होइन, अब त्यहाँ हिन्दूहरू गयो भने अथवा सनातन धर्मावलम्बीहरू गयो भने त्यसलाई केटी सरस्वतीको रूपमा मान्छौँ. अब बौद्ध धर्मावलम्बीहरू गयो भने त्यसलाई मञ्जुश्रीको रूपमा, पुरुषको रूपमा मान्छौँ. तर जाने दिन एकै दिन छ, बाहिरको मान्छेहरूले त्यसलाई भेद छुट्याउन सक्दैनन्.
अनि उद्देश्य पनि एउटै छ, शिक्षा र ज्ञानको ज्ञानको लागि बौद्ध धर्ममा मञ्जुश्रीलाई मानिन्छ, यता हिन्दू धर्ममा सरस्वतीलाई मानिन्छ, एउटै ठाउँमा हामी पुरुष देवता र महिला देवताको रूपमा मान्छौँ होइन, त्यस्ता धेरै प्रसङ्गहरू जो भैरवका कुराहरू आउँछन्। अहिले तपाईँ लक्ष्मीनाथको जात्रा चलिरहेको छ, त्यो जात्रासँग पनि बुद्धिस्ट बौद्ध र हिन्दूहरू जोडिन्छन् होइन, अब त्यस्तै तपाईँको इन्द्र जात्राका प्रसङ्गहरू आउँछन्। यस्ता धेरै चाडपर्व रीतिरिवाज परम्परा छ जो हामी मिश्रित रूपमा काम गरिरहेका छौँ र एउटा यो धार्मिक समन्वयको रूपमा हाम्रो नेपाल रहेको छ। अब लुम्बिनीको प्रसङ्ग जोड्दाखेरि लुम्बिनीमा हामी बेला बेलामा बुद्धसँग जोडिएका कुराहरू, भारतसँग जोडिएका कुराहरू जोडेर धेरै कुराहरू गर्छौँ होइन, तर नेपाल मा लुम्बिनी पर्छ भन्ने कुरामा कसैले विवाद गरेको छैन, भारतले पनि विवाद गरेको छैन। तर विवाद कहाँ भइरहेको छ भने कपिल वस्तु तिलो रेकर्डको कुरालाई विवाद भइरहेको छ। कपिल वस्तु तिलो रेकर्ड कसैले डुप्लिकेट बनाइरहेको छ भन्ने प्रसङ्ग छ, टिभीहरूमा देख्न पाउनुहुन्छ, समाचारहरूमा पढ्न सुन्न पाउनुहुन्छ, त्यो प्रसङ्गलाई त हामी कोट्याउँदैनौँ। तर भारतले, भारतको पुरातत्वविदहरूले स्वीकारेको, भारतको सरकारले स्वीकारेको लुम्बिनीको विषयमा चाहिँ हामी कुरा उठाइरहन्छौँ। त्यो पनि कुनै त्यही वर्ग र समूहले एउटा कुरालाई छोप्नको लागि अर्को कुरा उठाएको हो कि जस्तो लाग्छ होइन। अब लुम्बिनीको प्रसङ्गलाई अलिकति पृष्ठभूमिमा राखेर हेऱ्यौँ भने हामीले भर्खर बुद्ध जयन्ती मनायौँ, बुद्ध जयन्ती वैशाख पूर्णिमाको दिन मान्ने प्रचलन छ, त्यसमा बुद्धका तिनवटा प्रसङ्गहरू जोडिन्छन्, उनको जन्म, बुद्धत्व प्राप्ति अनि त्यसपछि महापरिनिर्ण निर्माणका प्रसङ्ग जोड्छौँ र त्योसँग त्यसलाई मानेर हामीले लुम्बिनीमा बुद्ध जयन्ती मनाउँछौँ। तर हाम्रो लुम्बिनीको विकास योजना फरक छ होइन, हाम्रो लुम्बिनीको विकास योजना चाहिँ एक प्रकारको दुर्गतिपूर्ण छ, अनि हामी लुम्बिनी दिवस मान्छौँ, बुद्ध जयन्ती मान्छौँ, त्यो एउटा औपचारिक रूपमा मात्रै मान्छौँ। तर हामीले के गर्न सकेनौँ बौद्ध धर्मको इतिहासलाई केलाएर हेऱ्यो, नेपालको प्रसङ्गमा हेऱ्यो भने हामीले बुद्धको शिक्षालाई चाहिँ प्रचार प्रसार र अध्ययन गर्न सकेनौँ। हामीले बुद्धको शिक्षालाई धर्मको रूपमा अगाडि ल्यायौँ र बुद्धलाई, बुद्धको शिक्षालाई हामीले कर्मकाण्डसँग एक ब्राह्मणवादको जुन हामी प्रसङ्ग उठाउँछौँ त्योसँग लगाएर मात्रै जोड्यौँ र बुद्धको शिक्षा र उनको शान्तिप्रतिको जुन प्रतिबद्धता होइन त्योसँग चाहिँ हामीले अध्ययन गरेनौँ र त्यसलाई फैलाउन सकेनौँ। सरले भारतले जस्तो यो कुरा स्वीकारिसकेको छ भनिरहँदा मलाई एउटा प्रश्न गर्न मन लाग्यो। केही समय पहिला मात्रै बुद्ध नेपालमै जन्मेका हुन् भनेर टुडीखेलमा अस्ति भर्खर मात्रै एउटा गिनिज वर्ल्ड रेकर्ड पनि हामीले कायम गऱ्यौँ, 50,000 नेपाली त्यहाँ उपस्थित गराएर, र हाम्रो नेपालकै एउटा एमए लेभलमा पढाइने किताबमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भनेर यो चाहिँ लेखिएको थियो। यो हाम्रो यसमा गायक धीरज राईको पनि अलिकति योगदानको कुरा पनि मैले जोड्न चाहेँ होइन, पाठ्यक्रममै त्यस्तो राखेको छ एउटा, किनभने पढ्ने मानिसहरूले, पढ्ने विद्यार्थीहरूले त त्यही एउटा शिक्षा जान्छ, यस्ता कुरालाई पनि त समावेश गरिएको छ, यसलाई हामीले किन नबुझेको, किनभने हामीले नबुझेको अध्ययन नगरेको विषय, किनभने लुम्बिनी कहिले पत्ता लाग्यो, एउटा कालखण्डमा लुम्बिनी हराएको छ होइन, हामीले त 1896 मात्र लुम्बिनी पत्ता लगाएको छौँ नि, त्योभन्दा अगाडि लुम्बिनी कहाँ छ भनेर थाहा छैन मानिसलाई। लुम्बिनी त्यो जुन एउटा जङ्गलको रूपमा, एउटा गाउँको रूपमा, जुन अहिले मायादेवी मन्दिर भनेर तपाईँ मानिरहनु भएको छ त्यसलाई वनदेवीको रूपमा, राजा महेन्द्रको समयसम्म राजा महेन्द्रले त्यसलाई अब बलि नदेऊ, यो त कुनै वनदेवी होइन, यो त मायादेवीको मूर्ति हो भनेर भनेपछि बलि रोकिएको छ। अहिले पनि त्यहाँ विभिन्न किसिमका त्यस्ता गतिविधिहरू बाहिरपट्टि स्थानीय जनताहरूको जुन पहिलादेखिको आस्था छ, कति कामहरू हुन्छन् होइन, एउटा लामो कालखण्डसँग लुम्बिनी हराएको थियो कि। जब लुम्बिनी हराएको थियो भने बुद्धका हरेक कामहरू कहाँ भएको छन्, भारतमा भएको छन् नि होइन, जब जबै उनका सबै गतिविधिहरू भारतमा भएको छन्, नेपालमा बुद्धको जन्मस्थल र बुद्धको चाहिँ शुद्धोधनको राजधानी बाहेक र उनको ससुराली आदि इत्यादि कुराहरू बाहेक बुद्धले बुद्धत्व प्राप्त गरिसकेका गतिविधिहरू नेपालमा त्यति धेरै भएका छन् छैनन्, भएकै छैनन् भने पनि हुन्छ, न उनले यहाँ आएर के प्रवचन दिएका छन्, न उनले यहाँ आएर बौद्ध धर्मको प्रचार प्रसार गरेका छन्, ती सम्पूर्ण गतिविधिहरू भारतमा गरेका छन्। जसको कारणले गर्दाखेरि पुराना इतिहासकारहरूले, पुराना व्यक्तिहरूले, जो पुरानो अध्ययनकर्ताहरूले बुद्धको प्रसङ्ग भारतसँग मात्रै जोडे। तपाईँ अहिले पनि विदेशमा जानुभयो भने, म कतिपय अवस्थामा गएको बेलामा विदेशीहरूसँग कुरा गर्दाखेरि उनीहरू नेपाल चिन्दैनन्, किन नेपाल सानो देश छ, कतिले चिन्दैनन्, कतिलाई थाहा छ,
सगरमाथाको कारणले थाहा छ, अब अहिले कतिलाई बुद्धको कारणले थाहा हुँदैछ, त उनीहरूले बुद्धको प्रसङ्ग जोड्यो भने भारत भन्छन्, अनि लुम्बिनी कहाँ छ भने भारतको कतापट्टि साइडमा पर्छ भनेर सोच्छन् उनीहरू होइन। त्यसको पछाडिको कारण त्यो जब हामीले लुम्बिनी पत्ता लगाइसक्यौँ, अशोकम पिलर पत्ता लगाइसक्यौँ, मार्कर स्टोर पत्ता लगाइसक्यौँ र ती कुराहरूलाई संसारभरका पुरातत्वविदहरूले मानिसके, संयुक्त राष्ट्रसङ्घले लुम्बिनी विकासको गुरु योजनालाई स्वीकारेको छ, तिनी टाङ्गेलाई संयुक्त राष्ट्रसङ्घको समितिले बनाएको छ जसमा भारतको पनि समर्थन छ, भारतका पुरातत्वविदहरू आएर नेपालको लुम्बिनीमा उत्खनन गरेका छ, भारतको मौर्य सम्राट अशोकले अशोकम पिलर राखेको छ, यी सबैको आधारबाट लुम्बिनी नेपालमा हो भनेर प्रमाणित छ र भारत सरकारले पनि त्यसलाई स्वीकारेको छ, सही थाहा गरेको छ। अब तपाईँले टुरिजमको प्रसङ्ग उठाउनु भयो, यी बेकारका कामहरू हुन् मेरा हिसाबमा, हाम्रा हिसाबमा, किनभने हामीले त्यो गर्नु सट्टा त बरु तिलौरा कोट जुन बुद्धको राजधानी शुद्धधनको चाहिँ देश तिलौरा कोट कपिल वस्तु तिलौरा कोट नेपालमा पर्छ र बुद्धको राजधानी त्यो जुन जुन राजदरबार नेपालमा छ भनेर चाहिँ उठाएको भए हुन्थ्यो, किनभने त्यो चाहिँ अहिले उसले विवाद गर्न खोजिरहेको छ होइन, किनभने अहिले प्राचीन कपिल वस्तु अहिले भारत र नेपाल दुवैतिर पर्छ होइन, धेरै पार्ट नेपालसँग छ अनि दरबारका क्षेत्रहरू नेपालसँग छ, केही बिहारका क्षेत्रहरू भारतमा पनि परेका छन्, त्यही बिहारका क्षेत्रलाई चाहिँ दरबारको क्षेत्रको रूपमा भारतले विकास गरिरहेको छ, त्यो कुरा चाहिँ हामी उठाउँदैनौँ, त्यो कुरा चाहिँ हामी हेर्दैनौँ, त्यो खोल्नु पऱ्यो नि, त्यसको बारेमा चाहिँ बोल्नु पऱ्यो नि। हामीसँग कपिल वस्तुमा सयौँ त्यस्ता धार्मिक तीर्थस्थलहरू छन्, रामग्रामको संरक्षण राज्यले गर्न सकिरहेको छैन, राज्यले गर्न पुगेन अथवा हामीले गर्नुपर्ने हो कि, त्यसलाई उठाउनु पऱ्यो नि। रामग्राम भने तपाईँलाई थाहा छ, अस्तु धातु एकमात्र अस्तु धातु भएको ठाउँ होइन, देवदहको प्रसङ्ग देवदह कहाँनिर हो भनेर अझसम्म पनि विवादका कुराहरू छन्, जङ्गल क्षेत्रहरूमा ती हुन सक्छन् भन्ने कुराहरू छन्, यस्ता धेरै कुराहरू छन् जुन हामीले उठाउनु पर्ने, तर हामी बुद्धको जन्मको कुरालाई मात्रै उठाउँछौँ जुन कुरो विवादै छैन, विवाद गर्नुपर्ने आवश्यकतै छैन। तर एउटा मास्टर लेभलको पाठ्यक्रमको कोर्समा बुद्ध नेपालमा होइन कि भारतमा जन्मेको हुनु, त्यो एउटा दुःखदायी कुरा हो नि सर, त्यो प्रश्न राख्न चाहेको थिएँ यहाँलाई। कसको कारणले भन्दा हाम्रो राज्यको कारणले, राज्यले हाम्रो देशको राजदूतावासहरू संसारभर छ नि होइन, हाम्रो पर्यटनका प्रसङ्गहरूदेखि लिएर हाम्रो कूटनैतिक प्रयासहरू हुनु पऱ्यो नि संसारभर, ए यो त प्रमाणित भइसकेका विषय हो भनेर त्यसको राज्य तहसँग हामीले पुर्याउन सक्नु पऱ्यो नि, त्यसमा हामी चुकेको छौँ, हामीले गरिरहेको छैनौँ होइन। त्यो अब पुरानो किताब पढ्ने मान्छेले त त्यही हेर्छन्, त्यही पढ्छन्, अहिले नयाँ मान्छेहरू लेखेको किताबमा त्यो कुराहरू छैनन्, नयाँ प्रसङ्गहरूमा छैनन्, अब पुरानो आर्टिकलमा त्यो मान्छे लेखेर मरिसकेका छ, अब त्यसमा हामीले नेपाल थप्दिन नि मिल्दैन, तर त्यसको तल त हामीले राख्न मिल्छ नि, यो त यस्तो भइसकेको छ है भनेर, त्यो राज्यले गर्नुपर्ने दायित्व हामीले जनस्तरबाट त गरिरहेको छ। हजुर, अब हाम्रो संस्कृतिको कुरालाई लिएर गर्दाखेरि हाम्रो धार्मिक जातीय पहिचानका बारेमा त हाम्रो नेपालको एउटा छुट्टै पहिचान पनि छँदै नै छ, र हामीले अहिले अब विशेष गरी नेपालको यदि डेभलप गर्नु छ भने टुरिज्म सेक्टरलाई हामीले एकदमै राम्रो तरिकाले अगाडि लानु पर्यो, र विदेशमा एउटा भनौँ न नेपालमा तिमीहरू आएर केही संस्कृतिको बारेमा सिक्न सक्छौ, धेरै कुराहरू देख्न सक्छौ भनेर एउटा मेसेज दिनका लागि चाहिँ अब के गर्नुपर्छ त हामी सबैले? हामीले पर्यटनको सैद्धान्तिक ज्ञानलाई अगाडि बढाउनु पर्छ। हामी कहाँ एउटा कमजोरी के छ भने हामीले पर्यटन व्यवसायलाई विज्ञ मानिरहेका छौँ, हाम्रो पाठ्यक्रमहरू परिमार्जित छैनन्। जस्तो हाम्रो टुरिज्मको पर्यटनको पाठ्यक्रमहरू कस्तो हुनुपर्छ भन्दा सैद्धान्तिक ज्ञान दिने भन्दा पनि सैद्धान्तिक ज्ञानको आधारबाट व्यवहारिक हुनुपर्छ। जस्तो पर्यटन भन्ने विषय कस्तो अध्ययनको विषय हो भने मेरो आफ्नो अनुभवमा, मैले यो सम्बन्धी धेरै किताबहरू पनि लेखिसकेका हुनाले मेरो अनुभवमा र म त्यो क्षेत्रमा धेरै काम गरिसकेको आफ्नो अनुभवमा के हो भने पर्यटन भनेको अरू विषयहरू जस्तो अध्ययन गरेर जानिने विषय होइन, यो अनुभव गरेर जानिने विषय। अनुभव भनेको तपाईँ र म प्रत्यक्ष रूपमा जसरी कुराकानी गरिरहेका छौँ, बोलिरहेका छौँ, एकले अर्कालाई कसरी हेर्ने, कसरी सम्मान गर्ने, कसरी बुझ्ने, त्यो आदि इत्यादि कुराहरू त प्रत्यक्ष रूपमा अनुभव गरेर जानिन्छ नि। त्यसरी पर्यटन भनेको अनुभव गरेर जान्ने विषय हो, त्यो अनुभवको कुरामा हामीले सैद्धान्तिक ज्ञानहरूलाई मिसाउनुपर्छ। अब हामी कहाँ सैद्धान्तिक ज्ञानको बारेमा विश्लेषण पनि हुँदैन, पढाइ पनि कमजोर छ, पढाउनेहरू पनि कमजोर छन् होइन, अनि त्यसको पाठ्यक्रम निर्माण गर्ने क्रममा आफूलाई सजिलो हुने तरिकाले हामीले निर्माण गर्छौँ, आफूले पढाउन सकिने विषयहरू मात्रै खोजेर राख्छौँ, हामीले अन्तर्राष्ट्रिय पर्यटनको मूल धारलाई आधार मानेर पर्यटनलाई पाठ्यक्रममा समावेश गर्न सक्नु पऱ्यो,
अनि त्यो पाठ्यक्रमले ती मानिसहरूलाई प्रशिक्षित गर्छ अनि उनीहरू व्यवहारमा अलि माथिल्लो तहमा गएपछि उनीहरूलाई व्यवहारिक रूपमा जो अध्ययन अध्यापनभन्दा बाहिर जो प्र्याक्टिकल फिल्डमा पर्यटन क्षेत्रमा संलग्न छन् उनीहरूले आएर उनीहरूसँग उनीहरू क्लास लिन सक्नु पऱ्यो, क्लास दिलाउनु पऱ्यो, उनीहरूलाई सिकाउनु पऱ्यो। तपाईँ कि पर्यटनको नेपाली एउटा नेपालीले पर्यटन विषय जानिसकेपछि उसले काम पाओस्, पढिसकेपछि काम पाओस्। हाम्रो यहाँ पढाइ छ, काम जानिँदैन, त्यो एउटा समस्या छ, जसले गर्दाखेरि पर्यटन व्यवसाय भनेको कस्तो कस्तो व्यवसाय रह्यो भने पर्यटनको पूर्वाधार र ज्ञानसँग भन्दा आर्थिक उन्नतिसँग बढी सरोकार सरोकार राख्नेहरू पर्यटन व्यवसाय भए, उनीहरूलाई त आजको भोलि धनी हुनु परेको छ, नाफा हुनु परेको छ, उनीहरूलाई ज्ञान भएको मान्छे पनि चाहिएको छैन, होइन। जस्तो उदाहरणको लागि तपाईँले नेपालको चर्चित पर्यटकीय क्षेत्र स्थल उपत्यकाको प्रसङ्ग जोड्नुभयो भने नुवाकोटलाई जोड्न सक्नुहुन्छ नि, के अरे नगरकोटलाई जोड्न सक्नुहुन्छ नि। नगरकोटको अहिले बेहाल भएको छ, जहाँबाट सूर्योदय देखिन्थ्यो, जहाँबाट हिमालहरू देखिन्थ्यो, अब त्यहाँ कङ्क्रिटको घरहरू भएको छ, होइन। पब्लिकहरू छैन, अनि पब्लिकहरू त्यहाँबाट विस्थापित भएको छ। त्यसो भए पर्यटनमा तिनजना शिक्षित हुनुपर्छ भन्छ क्या, तिनजना शिक्षित भने पढ्ने भने होइन कि, पर्यटनको विषयले शिक्षित हुनुपर्ने, एउटा व्यवसायी, एउटा जनता, होइन, त्यो पब्लिक पब्लिक त्यहाँको सरकारवाला, अनि अर्को राज्य, होइन, अनि राज्य भने टुरिस्ट पनि त्यसमा जानकार हुनु पर्यो। अब यी कामहरू हामी कहाँ भएनन्। त्यसको पछाडि के छ त भन्दा राज्यले मन्त्रालयदेखि लिएर होइन पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूसम्म त्यस्ता व्यक्तिहरूको चयन गर्न सकेन जो अलिअलि जान्दछ सिक्दछ, ती मान्छेहरू सरह भइसक्छन्, होइन, जानकार भएका व्यक्तिहरू सरह भइसक्छन्, अन्त पुगिसक्छन्। अब पर्यटन बोर्डको हालत देखिहाल्नुभयो, ठुलो भ्रष्टाचार केसमा मुसिया छ, त्यसमा विभिन्न विवादहरू छन्, होइन, व्यवसाय र सरकारका विवादहरू छन्, सर्वसाधारणको कुराहरू छन्। त्यस भएर नेपालको पर्यटनको विकासको लागि एउटा छुट्टै योजना बनाएर राज्य जान सक्यो भने यो धेरै उपलब्धिमूलक हुन्छ। पक्कै पनि यो भ्रष्टाचारबाट अछुतो नरहन सक्दाखेरि नेपाललाई अझ झनै धराशायी बनाएको अवस्था नै छ। अब हामी अलिकति नेपालको यो शिक्षाको इतिहासको बारेमा नै कुरा गरौँ, के छ पछिल्लो वर्तमान अवस्था, कसरी निहालिरहनु भएको छ यसलाई चाहिँ? हुन त अहिले पछिल्लो समय निकै यो भर्ना अभियानका कुराहरू पनि आइरहेका छन्, यहाँले पनि देखिरहनु भएको छ, कसरी लिनु भएको छ? हिजोकै प्रसङ्ग जोडौँ न, त्रिभुवन विश्वविद्यालयको बैठक थियो, प्रधानमन्त्री जानु भएन, होइन। अब यसभित्र के होला, होइन, तपाईँ मिडियामा सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ, कोही अर्को अध्ययन गरिरहेछ, कोही विश्वविद्यालयमा कार्यरत छ, कोही अर्को विश्वविद्यालयमा कार्यरत छ। अब एउटा विश्वविद्यालयको कार्यक्रममा प्रधानमन्त्री उपस्थित हुनु भएन, विश्वविद्यालयले एउटा धारणा व्यक्त गर्यो, आज बिहान समाचारहरूमा प्रधानमन्त्री यो कारणले जानु नभएको भनेर अर्को धारणा आयो, होइन। अब त्रिभुवन विश्वविद्यालय भनेको नेपालको सबभन्दा जेठो विश्वविद्यालय हो नि त, होइन। त्रिभुवन विश्वविद्यालयभित्र को अब आफू पनि म पनि त्यहीँ संलग्न छु, होइन, ती पढेको हुँ, ती नै पढाउँछु, होइन। अब यी कुराहरूलाई छोडेर हेर्दाखेरि त्रिभुवन विश्वविद्यालय विगतको अवस्थादेखि अहिलेसम्म आइपुग्दाखेरि उन्नत हुनुभन्दा पनि राजनीतिक रूपमा र स्वार्थी व्यक्तिहरूको चङ्गोलमा फस्दै गएको छ, नराम्रोसँग फस्दै गएको छ। एउटा त्यो प्रसङ्ग दुःखदायी छ, होइन, जसलाई हामीले उद्धार गर्नुपर्छ अथवा जसलाई हामीले चाहिँ जसबाट हामीले विश्वविद्यालय बचाउन सक्नुपर्छ, तब त शिक्षाको मार्ग एउटा नयाँ मार्गमा जान सक्छ, होइन। एउटा त्यो प्रसङ्ग भयो। अब अर्को, हाम्रो पाठ्यक्रमहरू समय सान्दर्भिक रहेनन्, धेरै पाठ्यक्रमहरू भएन नैतिक, त्यो एउटा पाटो भयो जसले राष्ट्र राष्ट्रियता हाम्रो इतिहास धर्म संस्कृति र पहिचान चिनाउने संसारको संरक्षण गर्ने संसारको सबै देशहरूमा आफ्नो देशको नागरिकलाई आफ्नो बारेमा कहीँ न कहीँ कतै न कतै एउटा अवधिमा जानकारी गराउने विश्वविद्यालय सरकारको नीति हुन्छ, त्यो हामी कहाँ, त्यो पनि कमजोर छ, एउटा त्यो हो। अर्को, हाम्रो पाठ्यक्रमको प्रसङ्ग मैले किन उठाएको भने हाम्रो व्यावहारिक पाठ्यक्रम भन्दा सैद्धान्तिक कुराहरूको अध्ययनको मात्रै भयो, जस तपाईँसँग प्रमाणपत्र छ तर तपाईँ फिल्डमा काम गर्न सक्नुहुन्न, प्र्याक्टिकलमा न उत्रन नसक्ने थ्योरिकल मात्रै ज्ञान भयो, जसले गर्दाखेरि हामीमा हाम्रो हाम्रो चाहिँ शिक्षा बिक्री हुन सकिरहेको छैन, हामीले हाम्रो चाहिँ रोजगारीमूलक शिक्षा बन्न सकिरहेको छैन, त्यो विषयलाई हामीले परिमार्जन गर्न सकिरहेको छैनौँ,
होइन अब त्यो त्यो जस्तो सिटिभिटीको प्रश्नमा जोड्नुहोस् न, सिटिभिटीमा काम गर्नेहरू पढ्नेहरूले भोलि काम पाउँछ, सिपमूलक हुनु पऱ्यो नि त हाम्रो कतिपय शिक्षाहरू हो अध्ययन सैद्धान्तिक ज्ञानको आधारमा एउटा विद्युत व्यक्ति उत्पादन गर्ने प्रसङ्ग थियो आफ्नो ठाउँमा होला, तर अधिकांश विद्यार्थीहरू पढ्ने विश्वविद्यालयहरूको हाम्रो शिक्षा त के हुनु पऱ्यो भने एउटा व्यावहारिक शिक्षा हुनु पऱ्यो, त्यो शिक्षा चाहिँ हामीले बनाउन सकिरहेको छैनौँ, ताकि त्यो शिक्षा लिएर गइसकेपछि एउटा रोजगारको एउटा कुनै बाटो खुलोस् खुलोस् न, रोजगार भएर बस्नु नपरोस् न, उसले आफैले केही गर्न सकोस् न, सानो एउटा केही व्यापार व्यवसाय होस् या केही न केही त पढेको शिक्षाको आधारबाट केही गर्न सकोस् आफ्नो जीवन त पाल्न सक्ने एउटा त बाटो त बनाउन सक्नु पऱ्यो नि, हामीले त त्यो गर्न सकेनौँ, हाम्रो शिक्षाले त्यो त्यो मार्ग लिन सकेन, जसले गर्दाखेरि हाम्रा विश्वविद्यालयका अध्ययनहरू विषयहरूमा विद्यार्थीहरूको आकर्षण घट्न थाल्यो र धेरै मान्छे विदेश पलायन हुन थाले, त्यसको एकदम क्लिन रिजल्ट हो यो हो पछिल्लो युवाहरूको जुन एउटा बाहिर पलायन हुने जुन एउटा हामीले त्यो तथ्याङ्क हेऱ्यौँ भने त्यो आँकडा हेऱ्यौँ भनेदेखि एउटा एउटा कारण त्यो भयो, अब अर्को कारण त हाम्रो राजनीतिक कारण कारणले यहाँ केही गर्न सकिएन, एउटा त इन्भाइरोमेन्ट नै बनेन, अब त्यसको अतिरिक्त होइन म केही गर्छु भने पनि हामीले प्राप्त गरेको शिक्षाले आफ्नो आफै स्वरोजगार भएर खान सकिँदैन, अहिले हाम्रो शिक्षाको अवस्था यही हो, यसलाई सुधार्नु पर्यो। हजुर, अब अलिकति यहाँसँग जातीय इतिहासका बारेमा पनि जोडिन चाहे, हाम्रो नेपालको एउटा जात जाति धर्म संस्कृतिमा त हामी यतिकै पनि धनी छौँ, के छ हाम्रो यो जातीय इतिहासलाई अलिकति छौँ। वास्तवमा जातीय इतिहास हामीले बनाएको इतिहास हो, शास्त्रले धर्मग्रन्थहरूले जातीय इतिहास बनाएको छैन, हजुर होइन, जातीय इतिहास भनेको हामीले बनाएको हो, किनभने हाम्रो कामको आधारबाट शिवको आधारबाट त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ, हजुर, तर हाम्रो जात जाति छुवाछुत आदि परम्पराहरूको जुन विकास भएको छ त्यो विकास चाहिँ हामीले पछि विकसित गरेका कुराहरू हुन्, ती कुराहरू गलत कामहरू हुन्, किनभने कुनै व्यक्ति विशेषलाई कुनै जाति विशेषसँग जोडिनु पर्दैन, किनभने उसको कर्म र उसको व्यवहारको आधारले मात्रै उसको वर्गीकरण गर्छ धर्मशास्त्रहरूले, तर हामी यहाँ जन्मको आधारबाट उच्च निच छुवाछुतको वर्ग बढाइरहेको छौँ, त्यो कुराहरू होइनन्। अब त्यो कुराहरू नेपालमा मात्रै होइन संसारका एउटा मध्यकालीन समयमा सबै ठाउँ विकास भयो, नेपालमा पनि विकास भयो, जसको कारणले गर्दाखेरि हामी कहाँ अथवा संसारमा एउटा जातीय द्वन्द जातीय वर्ग होइन समूह बनेको छ, होइन, अब यसलाई हामीले पूर्ववत रूपमा पुराना धार्मिक प्रसङ्गहरूलाई कोट्याएर पुराना धर्मग्रन्थको आधारहरूलाई हेरेर होइन, मानिस त एउटै हो नि, जन्म त एउटै हो नि, रगत त सबैको रातो हो नि, उसको कर्मको आधारबाट वर्गीकरण गर्ने हो नि, तर उसको मृत्युपछि त्यो वर्गीकरण त सकिनुपर्ने हो नि, तर उस पछिको सन्ततिलाई पनि हामीले त्यो काम गरिरहेका छौँ, त्यो छैन, त्यो चाहिँ सनातन धर्ममा त्यो देखिन्छ, हिन्दू धर्म भनौँ त्यसमा छ होइन, तर बौद्ध धर्मले त्यो विभेद गर्न चाहँदैन र बुद्धले त्यसलाई मानेका छैनन्। हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद सर। हस्, यहाँलाई पनि धन्यवाद, माउन्टेन टेलिभिजन परिवारलाई। हस्, थ्याङ्क यू। दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो डाक्टर उद्धव पुरी, उहाँसँग रहेर आज हामीले नेपालको इतिहास, वर्तमान स्थिति, समसामयिक विषयवस्तुसँग कुराकानी गऱ्यौँ, र एउटा राज्यले आफ्नो देशको इतिहास, कला, संस्कृति, यी विभिन्न विविध पाटोहरूलाई संरक्षण गर्नका लागि के कस्ता प्रयासहरू गरिनुपर्छ यिनै विषयवस्तुमा रहेर आज हामी केन्द्रित भयौँ। माउन्टेन संवादको आजको यो अङ्कबाट म विनिता बिदा चाहन्छु, भोलि फेरि उपस्थित हुने नै छु, माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।